को क्वेशन ले के भन्छ एक दुई तीन पांच आठ रे ल यो क्वेशन गरौ मिल्यो मिल्यो ल साजन जी को पनि मिल्यो यसलाई अटाउँदा हुँदैन र यसलाई बुझेन मैले के भन्छ ल सुन ल हेर्नुस् यहाँ हेर्नुस् के भन्दैछ यहाँ हेर्नुस् है 1 2 3 5 8 1 2 3 5 8 1 2 3 5 8 यदि सबै नम्बर घटाउँदाखेरि सबै नम्बर घटाउँदाखेरि चाहिँ उस्तै उस्तै अथवा केही देखि केही चिनिने खालको पढ्दै पढ्दै गर्दै गर्दै उस्तै उस्तै आयो भने ठ्याक्क त्यो भयो त्यो भएन भने चाहिँ के हुन्छ भने हाम्रो मिक्स सिरिज हो भनेर बुझ्नु पऱ्यो यदि तिनवटा त तिन चारवटा भन्दा बढी त टाइपै छैन तपाईँले तिन चारवटा भन्दा बढी टाइपै छैन तपाईँ ढुक्क हुनुहोस् न यो प्र्याक्टिस गर्नुहोस् न मैले दिएको कुरा प्र्याक्टिस गर्नुहोस् त्यसपछि अनि हामी अगाडि गर्छौँ ल 1 2 3 5 8 इसको उत्तर के हुन्छ 1 2 3 5 8 1 2 3 5 8 इसको यता हेलो हेलो सबैजना ध्यान दिनुहोस् है ध्यान दिनुहोस् यहाँ तपाईँको एक दुई तिन पाँच र आठ छ एक दुई तिन पाँच आठ यसको के हुन्छ अब यसरी हेर्दाखेरि हेर्नुहोस् है यो के देखिन्छ हेर्नुहोस् त अब यो एकदेखि दुई छ है यहाँ हेर्नुहोस् है एकदेखि दुई गएको छ यो तिन हेर्नुहोस् है यो एक प्लस दुई गर्दाखेरि तिन आउँछ कि आउँदैन आउँछ आउँछ यो दुई प्लस फेरि यो दुई प्लस तिन गर्दाखेरि पाँच आउँछ कि आउँदैन यो दुई प्लस तिन गर्दाखेरि फेरि पाँच आउँछ कि आउँदैन भन्नुहोस् त दुई प्लस तिन गर्दा पाँच आउँछ कि आउँदैन दुई प्लस तिन गर्दाखेरि पाँच आएकै आएन अब तिन प्लस पाँच गर्दाखेरि आठ आएकै आएन तिन प्लस पाँच गर्दा आठ आयो भनेपछि पाँच प्लस आठ गर्दाखेरि कति आउँछ तेह्र आउनु पर्छ है यहाँ यहाँ तेह्र आउनु पर्छ यो हाम्रो उत्तर कुरो बुझ्यो कुरो बुझियो बुझियो ल एकदमै राम्रो लेख्नु भएको उत्तर यहाँ एक र दुई जोड्यो तिन आयो दुई र तिन जोड्यो पाँच आयो तिन र पाँच जोड्यो आठ आयो पाँच र आठ जोड्यो तेह्र आउनु पर्यो है त ल हेर्नुहोस् अब म अर्को क्वेसन गराउँछु तपाईँहरूलाई अर्को क्वेसन अलिक युनिक युनिक क्वेसनहरू पनि गराउँछु है त यहाँ हेर्नुहोस् अब अर्को यो क्वेसन हेर्नुहोस् यसको उत्तर कति हुन्छ ल मलाई सबैजनाले कमेन्ट गरेर भन्नुहोस् त्यहाँ हेर्नुहोस् त कति आयो यसको उत्तर कति आयो भन्नुहोस् त ल 35 भन्नुभएको छ है कतिजनाले है ल 35 भयो भन्नुभएको छ 35 भन्नुभएको छ 35 हो त 35 हो त ल हेर्नुहोस् त 35 हो कि होइन हामी बुझ्छौँ 0 3 8 24 रे ल अब यसको यसको के होला यसको पहिला त कमन डिफ्रेन्स चाहिँ लगाउँ हामी होइन फरक हेर्दै जाउँ जस्तो यहाँ हेर्नुहोस् त अर्को कलरले गरौँ ल निलोले लेखौँ त के हुँदो रहेछ यहाँ 0 3 8 15 24 अब हेरौँ यहाँबाट कति गएको छ दुई यहाँबाट कति गएको छ पाँच यहाँबाट कति गएको छ सात यहाँबाट कति बढेको छ
यहाँबाट कति भयो बढेको छ नौ हेर्नुहोस् त दुई पाँच सात नौले बढ्दै गएको छ भनेपछि यो यहाँबाट कति बढ्नुपर्छ यहाँबाट कति बढ्नुपर्छ यहाँबाट एघारले बढ्नुपर्छ अब चौबिस र एघार कति हुन्छ पैँतिस पैँतिस हाम्रो उत्तर हो कति भयो पैँतिस सुरुको तिनले बढेको छ अरे हो सही हो सुरुको तिनले बढेको छ तिन पाँच सात नौ एघार यसरी बढ्दै गएको छ तपाईँ सक्नुभयो तिन पाँच सात नौ एघार भनेपछि पैँतिस हाम्रो उत्तर भयो ठिक छ पैँतिस हाम्रो उत्तर भयो ल अब अर्को गरौँ ठीक छ ल हेर्नुहोस् अर्को प्रश्नमा जाउँ यो तिन हो तिन दुई होइन है ल हेर्नुहोस् अर्को क्वेसनमा जाउँ उन्नाइस दुई अडतिस तिन एक सय चौध चार ल अब के हुन्छ अलिक गाह्रो गाह्रो खालको आउन लाग्यो है अब ए हेर्नुहोस् है उन्नाइस दुई अडतिस तिन तपाईँको उन्नाइस दुई उन्नाइस अलिकति मोटाइ बढाउँ ल उन्नाइस दुई अडतिस तिन एक सय चौध र चार पहिला यो कुरा बुझौँ त्यसपछि के आउँछ त हाम्रो यसरी हेरौँ त यो मिक्स छ है यो मिक्स छ है कसरी थाहा भयो मिक्स छ यो फरक के मिल्छ यो फरक र यो फरक यो त यति धेरै छ एक सय चौध छ अनि यो फरक त धेरै हुन्छ अनि यो फेरि कम छ यो फेरि कम छ यो बी यो चाहिँ हाम्रो पहिलो टेक्निकबाट हुँदैन अब दोस्रोमा प्राइम प्राइमहरू हो कि स्क्वायर हो कि त्यो पनि देखिँदैन प्राइम स्क्वायर स्क्वायर केही देखिँदैन भनेपछि मिक्स्ड पनि जानु पर्यो है मिक्स्ड चाहिँ चिन्ने म थोरै टेक्निक दिउँ तपाईँलाई मिक्स्ड कसरी चिन्ने भने नि एकदम अस्वाभाविक हुन्छ क्या अस्वाभाविक अस्वाभाविक भनेको उन्नाइस छ अनि दुई अडतिस छ तिन एक सय चौध छ एक सय चौध छ अनि फेरि चार अलिक अस्वाभाविक हुन्छ कि अस्वाभाविक अब हेर्नुहोस् त उन्नाइस दुई अब हेर्नुहोस् मैले यसरी हेर्छु ल उन्नाइस र अडतिस हेर्दाखेरि कतिले गुणा भएको छ यो उन्नाइस दुना अडतिस हो नाइन्टिन टू थर्टी एट थर्टी एटले वान फोर्टिनलाई हेर्दा कति हुन्छ यो थर्टी एट थ्री जा वान हन्ड्रेड फोर्टिन हो कि होइन भन्नुहोस् भन्नुहोस् मलाई थर्टी एट थ्री जा वान फोर्टिन हो कि होइन हो एट थ्री जा ट्वेन्टी फोर क्यारी टू थ्री थ्री जा नाइन टेन इलेभेन थर्टी एट थ्री जा वान फोर्टी फोर वान हन्ड्रेड फोर्टिन भनेपछि यो चाहिँ कतिले मल्टिप्लाई भएको होला त पक्कै पनि चारले भएको छ दुई तिन चारले हुनु पर्यो अब यो पनि सँगैसँगै गइरहेछ है फेरि यसलाई नबिर्सिनु दुईदेखि तिन गएको छ तिनदेखि जस्तो तपाईँको दुईदेखि तिन गएको छ तिनदेखि यो चार गएको छ दुईदेखि तिन गएको छ तिनदेखि चार गएको छ अब यसको पालो अहिले आउँदैन यसको पालो अलिक पछि आउँथ्यो अहिले यो एक सय चौध पछिकै पालो अब एक सय चौध गुणा चार कति हुन्छ चार चौको सोह्र क्यारी एक चार एकान चार पाँच चार एकान चार चार सय छप्पन्न फोर हन्ड्रेड एन्ड फिफ्टी सिक्स इज आवर राइट एन्सर फोर हन्ड्रेड एन्ड फिफ्टी मिल्यो मिल्यो ल मिल्यो मिल्यो अर्को क्वेसन बुझौँ अब यो क्वेसन मिलाउनुहोस् यो क्वेसन पनि मिलाउनुहोस् यो क्वेसन मिलाउनुहोस् यति प्र्याक्टिस गराइदिन्छौँ कि तपाईँलाई यति प्र्याक्टिस गराउँछौँ कि तपाईँलाई केही बाँकी नै रहँदैन है केही बाँकी रहँदैन यो सुन्नुहोस् ध्यान दिएर मजाले प्र्याक्टिस गर्नुहोस् हेलो सबैजना है हेलो हेलो यता यता ध्यान दिनुहोस् है सबैजना यता दिनुहोस् ल एक दुई तिन छ नौ अठार त्यसपछि के आउँछ अरे ल एक दुई तिन छ नौ अठार अब यसमा मैले लेख्न पर्यो होइन मैले लेख्न पर्यो ल अब हेर कति हुन्छ हेर्नुहोस् त है सबैजना एक दुई तिन छ नौ अठार अनि यहाँ ग्याप छ अनि चौवन्न ल यस्तो आयो यस्तो छ अब यहाँ हेर्नुहोस् त यहाँ के देखिन्छ यहाँ के देखिन्छ भन्नुहोस् त ल अब यो एक दुई तिन छ नौ अठार छ यसको के तरिकाले गरेको होला तपाईँहरूले बुझ्नुभयो
यो बुझियो कि बुझेन? हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् है, यो दुई र तिन यो के हो भने नि एक दुई तिन छ नौवटा। यसमा पहिला तपाईँ कमन डिफ्रेन्स गरेर हेर्नुहोस् त, कमन डिफ्रेन्स गरेर हेर्नुहोस्। यहाँदेखि यहाँ कति देखियो? एक। यहाँदेखि यहाँ एक, यहाँदेखि यहाँ तिन, यहाँदेखि यहाँ तिन है। अब त्यहाँ कति हुन्छ? अब नौदेखि अठार कति? नौ होइन, नौदेखि नौ। अब यसरी कमन डिफ्रेन्स गरेर हेर्दाखेरि, कमन डिफ्रेन्स गरेर हेर्दाखेरि केही प्याटर्न देखिन्छ? यसको केही प्याटर्न देखियो? प्याटर्न देखियो? देखिन्छ, प्याटर्न देखिन्छ। कति देखिन्छ हेर्नुहोस् त, एक एक बढ्दै गएको छ, तिन तिन बढ्दै गएको छ, भने चाहिँ सबै नौ नौ बढ्दै जान्छ, जाँदैन र नौ बढ्दै गयो, त्यो सबै नौ बढ्यो। एक बढ्यो, त्यहाँ तिन बढ्यो भने यहाँ पनि नौ बढ्यो नि, होइन र? के छ र यसमा? पहिला यसरी गर्नुहोस्। यसको अर्को तरिका पनि छ, मलाई थाहा छ, तर पहिला यो गर्नुहोस्। यसै पनि भयो भने अरू किन गर्नु पर्छ? अठार नौ सत्ताइस भयो हाम्रो आन्सर, है त? हाम्रो आन्सर सत्ताइस भयो। अब यसको अर्को तरिका पनि छ, होइन? तपाईँहरूले यदि बुझ्न चाहनुहुन्छ भनेदेखि अर्को तरिका पनि छ यसको। जस्तो हेर्नुहोस् है, यो एक दुई छ, मैले यसलाई के गरेँ? यो यसलाई जोडेँ मैले, यो यसलाई जोड्दाखेरि एक प्लस दुई जोड्दा कति आउँछ? तिन आउँछ, आउँछ। अब मैले फेरि के गर्छु? एक प्लस दुई प्लस तिन जोड्दा कति आउँछ? छ आउँछ। हेर्नुहोस्, एक प्लस दुई जोड्दा तिन आयो, एक प्लस दुई प्लस तिन जोड्दा छ आयो, ठिक छ? अब फेरि हेर्नुहोस्, फेरि अब दुईवटा मात्रै जोड्छु म, तिन प्लस छ जोड्दा नौ आउँछ, तिन प्लस छ जोड्दा नौ आउँछ। अब हेर्नुहोस् फेरि तिनवटा जोड्छु म, तिन प्लस छ प्लस नौ जोड्दा अठार आउँछ। हेर्नुहोस् यो अलिक गाह्रै छ, अहिलेकै ठिक थियो, अहिलेकै ठिक थियो, होइन? हेर्नुहोस्, एक प्लस दुई जोड्दा तिन आयो, एक प्लस दुई प्लस तिन जोड्दा छ आयो, फेरि तिन प्लस छ जोड्दा नौ आयो, फेरि तिन प्लस छ प्लस नौ जोड्दा अठार आयो, होइन? दुईवटा दुईवटा, यहाँ दुईवटा जोडेर छ, यहाँ तिनवटा जोडेछ, यहाँ फेरि दुईवटा जोडेछ, यहाँ तिनवटा जोडेछ। अब पालो कतिको? अब पालो कतिको? हेर्नुहोस्, हामीले कतिको जोड्यौँ? तिन छ, तिन छ र नौ जोड्यौँ, भनेपछि अब कति जोड्नु पर्थ्यो? अठार र नौ, अठार र नौ जोडेर कति आएको छ? सत्ताइस आएको छ। अठार र नौ जोडेर सत्ताइस आएको छ, नौ र अठार जोडेर सत्ताइस आएको छ। अब फेरि तिनवटा जोड्नु पर्यो, नौ प्लस अठार प्लस सत्ताइस गरेर चौवन्न आउँछ, आउँछ कि आउँदैन? आउँछ, नौ प्लस यति गरेर यो फेरि चौवन्न आउँछ है। अब यसरी गर्न पनि भयो, यसरी गर्दा पनि भयो, चौवन्न आउँछ, पुरा मिल्छ हाम्रो, सत्ताइस आउनु पर्ने, सत्ताइस आइसक्यो। ल, दुईवटा तरिका छ, अब यो तरिका गरे पनि भयो, यो तरिका माथिकै तरिका सजिलो है, माथिकै तरिका हुन्छ हुन्छ। एक गुना तिन, तिन गुना तिन, नौ गुना तिन पनि भन्नुभएको छ, यो पनि हुन्छ, यो पनि हुन्छ, यो गर्दा पनि हुन्छ। अर्को टेक्निक पनि छ हेर्नुहोस्, एक गुना तिन, धेरै टेक्निक हुन्छ क्या, एक गुना तिन, तिन तिया, फेरि नौ तिया, यसरी पनि जाँदा भयो, दुई तिया गुन्ना छ, छ तिया अठार, यसरी जाँदा पनि भयो। धेरै तरिका छ है, धेरै तरिका, एउटाले गर्नुहोस् भयो, एउटा कुनै टेक्निक लाउनुहोस् भयो, धेरै सोच्नु पर्दैन। ल, अर्कोमा जाउँ अब हामी, यो गर्नुहोस्, तिन छ अठार बहत्तर, हुन्छ हुन्छ, मिथुन कुमारजीको कुरो पनि एकदमै सही छ, ठिक छ, यो गर्नुहोस्, तिन छ अठार बहत्तर, तिन छ अठार बहत्तर, तिन छ अठार बहत्तर, यो क्वेसन गर्नु, तिन छ अठार बहत्तर, यो क्वेसनमा, यो क्वेसनमा अब सबैजना यता ध्यान दिउँ, यता
हेर्नुहोस् सबैजना सर म्यामहरू यता थ्री सिक्स एटिन सेभेन्टी टू ल यसको उत्तर के हुन्छ भन्नुहोस् मलाई दुई सय सोह्र एक सय चौवालिस बी डी तिन सय साठी भन्दै हुनुहुन्छ कसैले के हुन्छ अब यो धेरै ठुलो ठुलो अङ्कहरू छ भने पहिलो टेक्निकले फेल खान्छ धेरै ठुलो ठुलो अङ्कहरू छ भने पहिलो टेक्निक फेल खान्छ किन धेरै ठुलो ठुलो फरक निकाल्दाखेरि त्यो केही न केही नमिल्या जस्तो हुन्छ अब यसलाई यसरी सोध्नुहोस् यसरी सोध्नुहोस् है त्यो डिफरेन्स निकालेर होइन यसरी सोध्नुहोस् तिनबाट छ गएको छु म यसलाई मैले दुई गर्न पाएँ तिन दुना छ भयो कि भएन तिन दुना छ भयो यसै गरी छदेखि अठार हेर्नुहोस् यो कति हुन्छ छतिया अठार हुन्छ छतिया अठार हुन्छ हुन्छ अठारदेखि बहत्तर जानुहोस् यो अठार चौको बहत्तर हुन्छ हुन्छ बहत्तरदेखि अब कति जाने त दुई गुन्ना तिन गुन्ना चार भइसक्यो गुन्ना पाँच गरिदिनुहोस् पाँच दुना दस सात पञ्चे पैँतिस एक छत्तिस तिन सय साठी छ कि छैन छ अप्सनमा तिन सय साठी भयो हुन्छ दुई सय अठासी होइन तिन सय साठी ल यहाँ हेर्नुहोस् त नम्बर सिरिज अलिक गाह्रो गाह्रो खालको आउनु लाग्यो अब तिन छ अठार बहत्तर पछि के हुन्छ भने त्यो तिन छ अठार बहत्तर पछि तिन छ अठार बहत्तर पछि के हुँदो रहेछ तिन सय साठी हुँदो रहेछ है त ल गुड गुड अब हामीहरू क्वेसन भन्छ एक्काइस पच्चिस तेत्तिस उनपचास एक्कासी अब यसमा के हुन्छ भन्नु यसको उत्तर भन्नुहोस् यसको उत्तर भन्नुहोस् त ल कमेन्ट गर्नुहोस् यसको उत्तर आइसक्यो तपाईँहरूलाई आइसक्यो गर्नु अब हेर्नु अब नजिक नजिकको नम्बरहरू छ भनेदेखि यसलाई त्यसको फरक निकाल्नुहोस् फरक निकाल्दाखेरि के हुन्छ हेर्नुहोस् त फरक निकाल्नुहोस् है फरक फरक निकाल्दाखेरि कति आउँछ हेर्नु एक्काइस छ पच्चिस तेत्तिस उनपचास एक्कासी ल अब फरक निकाल्नु यहाँ चार बढेको होइन यहाँ कति बढेको आठ बढेको होइन यहाँ कति बढेको सोह्र बढेको होइन यहाँबाट सोह्र हो है यहाँबाट कति बढेको गर्नुहोस् त यो बत्तिस बढेको होइन भनेपछि कति बढ्दै जान्छ चार आठ सोह्र बत्तिसले बढ्दै जान्छ भनेको चार दुना आठ आठ दुना सोह्र सोह्र दुना बत्तिस भनेपछि बत्तिस दुना चौसठीले बढ्छ यो चौसठीले बढ्छ एक्कासी र चौसठीले चार एक पाँच आठ छ चौध एक सय पैँतालिस भयो हाम्रो उत्तर एक सय पैँतालिस हाम्रो उत्तर भयो ल एक सय पैँतालिस हाम्रो उत्तर भयो नयाँ हेर्नुहोस् अब सबैजना ध्यान दिनुहोस् त यो कुराहरू सजिलो हुँदै गइरहेछ है त अब हामी अर्को क्वेसनमा जाउँ बाह्र बत्तिस बहत्तर एक सय बाहन्न यसको उत्तर के होला बाह्र बत्तिस बहत्तर एक सय बाहन्न कति हुन्छ यो सोच्नुहोस् त यसको उत्तर कति हुन्छ मैले यसलाई पहिला सुरु हाम्रै पुरानो तरिकाबाट गर्न खोज्छु जस्तो हेर्नु बाह्र बत्तिस बहत्तर एक सय बाहन्न यो गर्दाखेरि बाह्रबाट बत्तिस गयो कति बढ्यो बिस बढ्यो बत्तिसबाट बहत्तर गएँ कति बढेको चालिस बढ्यो हो बहत्तरबाट एक सय बाहन्न गयो कति बढेको अस्सी बढेको हो ठिक छ अस्सी बढेको हो भनेपछि अब कति बढ्नु पर्यो बिस चालिस अस्सी डबल डबल हुँदै गएको बिसको चालिस डबल हो चालिसको डबल अस्सी हो भनेपछि अस्सीको डबल
एक सय साठी थपिनु पर्यो यहाँ यहाँ कति थपिनु पर्यो एक सय साठी थपिनु पर्यो एक सय साठी थपिनु पर्यो कति हुन्छ टू छ पाँच एघार तिन सय बाह्र तिन सय बाह्र हाम्रो उत्तर भयो तिन सय बाह्र हाम्रो उत्तर भयो है त तिन सय बाह्र इज आवर राइट एन्सर 312 ओके गुड गुड नाउ लेट्स मुभ टु नेक्स्ट क्वेसन अर्को क्वेसनमा यो क्वेसन हेर त एक तिन चार आठ पन्ध्र सत्ताइसले अब यो त गर्न सक्नुहुन्छ तपाईँहरूले है गर्न सक्नुहुन्छ यो हेलो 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 यता सल्भ गर्नुहोस् सल्भ गर्नुहोस् ल सल्भ गर्नुहोस् हेर्नुहोस् यसको यसको मैले यहाँ उत्तर दिएँ तपाईँहरूलाई हेर्नुहोस् यसको कति हुन्छ यसलाई कसरी गर्ने हेर्नुहोस् है हेर्नुहोस् है सबैजना तपाईँहरूले पनि निकालिसक्नु भएको छ त्यही पनि वान थ्री फोर एट फिफ्टिन एन्ड ट्वेन्टी सेभेन ल अब यसमा के गर्न सकिएला यसमा यहाँ हेर्नु त यसमा हेर्नुहोस् यो यो मैले यस्तो यस्तो गरेँ हेर्नुहोस् है कमन डिफेन्सबाट गर्न खोजौँ ल यो दुईले बढेको छ है यो दुईले बढेको छ यो दुईले बढेको छ यो दुईले बढेको छ हेर्नुहोस् यो दुईले बढेको छ यो तिनदेखि चार कतिले बढेको छ एकले बढेको छ यहाँदेखि यहाँ चारले बढेको छ यहाँदेखि यहाँ कति बढ्छ सातले अब यो के देखिन्छ यहाँ यो के देखियो यो के देखियो यो केले बढेको केले बढेको केही थाहा भएन है यो केही थाहा भएन त्यही भएर यसलाई यसरी नगर्नुहोस् होइन यो देखिएन नि त यसरी भएन नि त त्यही भएर यसलाई यसरी नगरौँ है त अब हेर्नुहोस् अब हेर्नुहोस् है त यो टेक्निक हाम्रो भएन जस्तो मैले यसलाई यस्तो गर्दे है त यहाँ हेर्नुहोस् यस्तो यो एक तिन एक तिन चार एक तिन चार आठ पन्ध्र र सत्ताइस यहाँ हेर्नुहोस् है अब मैले के गर्छु यहाँ हेर्नुहोस् यो तिन र एक र तिनलाई जोड्यो भने कति आउँछ चार चार आउँछ अब मैले एक र तिनलाई जोड्दा चार आयो अब यो बाँकी यसलाई फेरि जोडिदिनुहोस् त एक तिन र चार सबैलाई जोडिदिनुहोस् त कति आउँछ एक तिन र चार चार पाँच छ सात एक आठ आउँछ आउँछ कि आउँदैन योभन्दा अगाडिको तिन तिनवटा जोड्दै जाने हो कि खासमा हेर्नुहोस् यो एक तिन चार जोडेँ अब तिन चार र आठ जोड्छु यो तिन चार र आठ जोड्छु तिन चार र आठ जोड्दा कति आउँछ पन्ध्र आएन आयो अब म के गर्छु चार आठ र पन्ध्र जोड्छु चार आठ र पन्ध्र यो जोड्दा कति भयो सत्ताइस आएन आयो जस्तो तिन तिनवटा जोड्दै गाह्रै छ तिन तिनवटा जोड्दै गएर छ अब सर तिम सर यहाँ त सुरुमा त तिनवटा जोडिएन नि एक प्लस तिन मात्रै अब तिनवटा छँदै छैन त के जोड तिनवटा हुनु पऱ्यो नि जोड्नलाई तिनटै छैन त के जोड्नु जिरो जोड्नु केही छैन ल त्यही भएर दुइटा मात्रै छ यहाँ बाँकी सबै तिनवटा तिनवटा जोडिँदै गएको छ चार आठ पन्ध्र सत्ताइस भनेपछि अब कति जोड्ने आठ पन्ध्र र सत्ताइस जोड्नु यो कति आउँछ पन्ध्र आठ तेइस भयो तेइस र सत्ताइस कति हुन्छ सात तिन दस दुई तिन चार पचास पचास कहाँ छ अप्सन सीमा छ है अप्सन सीमा छ पचास ल हेर्नु अब हामी नेक्स्ट क्वेसन भन्छ बुझ्यो होइन क्लियर छ क्लियर छ केही गाह्रो छैन तिन तिनवटा जोडिँदै गएको छ सुरुमा दुईवटा मात्रै थियो त्यही भएर दुईवटा मात्रै जोड्यो तिन प्लस एक चार अब तिनवटा जोडिदिनुहोस् चार तिन एक जोड्दा आठ आउँछ फेरि यो तिनवटा जोडिदिनुहोस् आठ चार तिन जोड्दा पन्ध्र आउँछ फेरि तिनवटा पन्ध्र आठ चार जोड्दा फेरि यो तिनवटा जोड्दा पचास ल अब अर्को क्वेसनमा हामी जम जस्ट ल अब यो क्वेसन सकिएपछि
अब तपाईँहरूलाई म एक दुईवटा यहाँ हेर्नुहोस् है, एक दुईवटा यो क्वेसनमा तपाईँहरूले एक दुईवटा म नम्बर सिरिज उसको गराउँछु त, अल्फाबेट सिरिजको गराउँछु ल, अल्फाबेट सिरिजको गराउँछु प्र्याक्टिस। अब थोरै समय छ हामीसँग, अब तपाईँहरूले सोध्ने प्रायः नम्बर सिरिज नै हो है, नम्बर सिरिज र यिनै हुन् सोध्ने तपाईँहरूलाई, तपाईँहरूले सोध्ने नम्बर सिरिज र नम्बर सिरिजमा पनि यिनै हुन्, तर पनि तपाईँहरूलाई केही प्र्याक्टिस गराइदिउँ, म केही प्र्याक्टिस गराइदिउँ, केबाट गराइदिउँ, केही प्र्याक्टिस गराइदिउँ है त, केही प्र्याक्टिस मैले गराइदिएँ तपाईँले, जस्तो तपाईँको तपाईँलाई यो क्वेसन हामी गर्दैथ्यौँ होइन, अब हेर्नुहोस् है, यसमा मैले तपाईँलाई एउटा केही नयाँ क्वेसनहरू प्र्याक्टिस गराइदिन्छु, जस्तो यहाँ मैले एउटा थपेँ, जस्तो तपाईँलाई नयाँ नयाँ हेर्नुहोस् है, मैले अब केही थप्छु यहाँ, यहाँ केही थप्छु, त्यसबाट तपाईँहरूले तपाईँहरूलाई त्यसबाट पनि केही सोध्न सक्छ है त, केही सोध्न सक्छ, जस्तो मैले तपाईँलाई केही नयाँ कुरा दिँदैछु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सबै कुराबाट तयार बनाउनु पऱ्यो नि त तपाईँहरू, सबै कुराबाट रेडी गराउनुहोस् हेर्नुहोस्, अब एउटा म दिन्छु ल, यो तपाईँहरूले गर्न सक्नुपर्छ ल, मैले एउटा सिम्पल क्वेसन दिएँ ल यहाँ चाहिँ, यसलाई चाहिँ लेटर सिरिज भन्छ कि खासमा है, लेटर सिरिज भन्छ कि, अल्फाबेट सिरिज भन्छ, अल्फाबेट सिरिज भन्छ क्या, ल हेर्नुहोस् है, अल्फाबेट सिरिज यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ हामीलाई हुन्छ, त्यसपछि अल्फाबेट सिरिज भनेको चाहिँ हेर्नुहोस् है, मैले यहाँ के दिएँ, ए, यहाँ दिएँ सी, यहाँ ई, जी, अब यहाँ के हुन्छ भन्छ, के हुन्छ ल भन्नु त, के हुन्छ होला यसको, यसको उत्तर भन्नु त ल, जे, आई जे हो, के छ, सजिलो छ, यो पनि तरिका त्यही हो, तरिका त्यही हो, केही पनि फरक छैन, यहाँ हेर्नु तरिका त्यही हो, केही फरक छैन, यहाँ यो एदेखि सीमा जाँदाखेरि, एदेखि सीमा जाँदाखेरि कति बढेको छ, ए बी सी दुई बढेको छ होइन, ए पछि के आउँछ, बी सी दुई बढेछ, सी पछि ईमा जाँदाखेरि पनि दुई बढेछ, सी पछि डिई दुई बढ्यो, ई पछि एफ जी, जी पछि एच आई, आई आउने एन्सर हाम्रो आई हो है त, एन्सर हाम्रो भयो आई, एन्सर हाम्रो आई भयो है त, अब अब मैले अर्को क्वेसन तपाईँलाई दिएँ, अर्को क्वेसन पत्ता लगाउनु पऱ्यो है तपाईँले, उता अर्को क्वेसन मैले तपाईँले हेर्नु, जस्तो मैले दिएँ ए सी य जी, ल अब के हुन्छ भन्नु, ल हेर्नुहोस् अब के हुन्छ, के हुन्छ यसको एन्सर, यन ओपी, ल हेर्नुहोस् यो यसरी यसरी हेर्नुहोस् है, यसरी ए पछि के भएको छ, बी सी, सी पछि के छ, बी र ई छुटेको छ, एफ पछि जिएच आई छुटेको छ, भनेपछि जे पछि अब के छुटेर जानु पर्यो, के एल एम एन, बाँकी के आउँछ यहाँ, ओ, ओ सही हो, गुड साधनजीले सही भन्नु, ओ यहाँ एउटा एउटा छोड्दै गएको छ नि त, यो एउटा बढेको छ, यहाँ दुईवटा बढेको छ, दुईवटा छोडेर गएको छ, यहाँ तिनवटा बढेको छ,
यहाँ चारवटा बढेको छैन हेर्नुहोस् त हो सधैँ एउटैले बढ्दैन नि त फरक फरकले बढ्दै पनि जान्छ ओ गुड ल अब तपाईँले अर्को क्वेसन मैले गराएँ अर्को क्वेसन फेरि हेर्नुहोस् यहाँ मैले दिएँ जस्तो ए जेड कमा बी वाई कमा सी यक्स अब यहाँ के हुन्छ के हुन्छ यहाँलाई भन्नुहोस् त डिडब्लु डिडब्लु भन्दै हुन्छ ल यस्तो खालको पनि सोध्छ है तपाईँलाई यस्तो खालको पनि सोध्न सक्छ यहाँ हेर्नुहोस् केही हेर्न परेन यसमा सजिलो छ एदेखि बी भएको छ बीदेखि सी भएको छ भने सीदेखि यहाँ डी त आउनै पर्यो त्यसपछि जेडबाट एक घट्दै घट्दै आ रहेछ जेडबाट पछाडि उल्टो आ रहेछ जेडबाट एक घटेर आ रहेछ जेड माइनस वान गरेर वाई आएको छ वाईबाट पनि एक घटेर यक्स आएको छ यक्सबाट एक घटेर के आउनु पर्छ डब्लु हो डिडब्लु गुड डिडब्लु है डब्लु डब्लु डी र डब्लु आउनु पर्यो हो यस्तो खालको क्वेसन एदेखि बी बढ्दै गएको एक एक एदेखि बी बढ्दै गएको तर अर्को लेटर चाहिँ घट्दै आएको थियो त्यही भएर एजेड बिवाई सिएक्स डी यन यसरी डिडब्लु यसरी गर्नु पर्यो है त ल अब तपाईँले यस्तै अर्को क्वेसन फेरि दिन्छु म अब हेर्नुहोस् है अब अर्को अर्को हेलो हेलो यता ध्यान दिनुहोस् अब अर्को चाहिँ अलिकति मिसाएर म दिन्छु है अलिकति गाह्रो बनाउन खोज्छु चाहिँ गाह्रो क्वेसन अलिकति गाह्रो बनाउनु म के गर्छु यहाँ हेर्नुहोस् है तपाईँलाई ए 26 होइन बी 25 नगरौँ यसलाई बी 22 सी 18 डी 14 भने यी अब यहाँ यी होइन के हुन्छ एन्सर भनेर पत्ता लगाउनुहोस् अब यस्तो मिक्स्ड पनि आउन सक्छ क्या मिक्स्ड मिक्स्ड भनेको जस्तो तपाईँको नम्बर नम्बर र लेटरलाई मिसाएर ल नम्बर र लेटर मिसाएर क्या त्यस्तो खालको पनि सुन्नु त है यो भयो भने चाहिँ के हुन्छ हेर्नुहोस् त ल हेर्नुहोस् सजिलो छ यो पनि के भयो एदेखि बी बढ्दै गएको छ बीदेखि सी बढ्दै गएको छ सीदेखि डी बढ्दै गएको छ एक एक बढ्दै गएको यो एक एक बढ्दै गएको हो भनेपछि डीबाट एक बढ्नु पर्छ डीबाट एक बढ्नु भने कति हो ई पुग्नु हो अब यो चाहिँ घट्दै गएको छ माथि हेर्नुहोस् त माथि चाहिँ घट्दै गएको छ माइनस चार भएको छ यहाँबाट पनि माइनस चार भएको छ यहाँबाट पनि माइनस चार यहाँबाट माइनस चार हुनु पर्यो माइनस चार भने कति दस ई टेन भयो हाम्रो एन्सर है त ई टेन हाम्रो एन्सर भयो गुड गुड निर्मला दी गुड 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 ल अब हामी अर्को क्वेसनमा जाउँ फेरि क्वेसन हामी प्र्याक्टिस गरेको गरे गर्छौँ है क्वेसन हामी प्र्याक्टिस गरेको गरे गर्छौँ अब अर्को क्वेसन के दियो भने हेर्नुहोस् है अब यम यन ओ है यम यन ओ पी क्यू आर टी यू भी भी जेड ए बी ल अब के हुन्छ अब यो मिलाउनुहोस् त ल हेरौँ त अल्फाबेटको सजिलो छ ल ठिक छ गाह्रो गाह्रो पनि गरौँ ल
अब इसको एन्सर के हो, यसको एन्सर के हुन्छ, सिडिई रे, सिडिई रे कसरी भयो है सिडी हेर्नु अब हेर्नुहोस्, पहिला त यो कुरा बुझ्नुहोस्, यो सबै सिरियल तिनवटा नम्बरहरू छ है, सिरियल वाइज तिनवटा नम्बर छ, एमएनओ भने पनि सिरियल हो कि होइन, एमएन आइजिकेएल एमएनओ एकदम के ग्यापै छैन, यो पनि सिरियल वाइज छ, यो पनि सिरियल टिक्युआर टियुबी जेडए जे पनि एउटा सिरियल वाइज नम्बर आउनुपर्छ। अब एमएनओ छ, ओ पछि के आउँछ, पी आउँछ नि, सिधै सुरु भएको छ, ओ पछि पी सिधै सुरु भएको छ। अब यहाँ हेर्नुहोस् है, आरबाट के आउँछ, आर यहाँ चाहिँ जिरो थियो, केही पनि थपिएको थिएन, ओबाट पी सिधै सुरु भयो, आरबाट एक थप्यो आरएसटी, भनेपछि कति थप्यो हेर्नुहोस् त, आरएसटी ओपी यसमा एक थपिएको, सरी यसलाई यसरी मेटाइदिउँ न, ल भेट्छु, प्लस एक थपिएको एमएनओपी हो नि त, एक थपिएको, अब यो आरएसटी यहाँ दुई थपिएको छ अनि सुरु भएको छ, यो भीबाट जेडमा आउँदा कति थपियो, तिन थपिया छ, भी डब्लुएक्सवाई होइन, जस्तो आर यस टी क्युबी, जस्तो आर पछि हेर्नुहोस् है, यस टी एक थपियो होइन, एक थपियो भने चाहिँ यस आर यस टी भी डब्लुएक्स या वाई हुने रहेछ फर्स्टमा है, या वाई हुनुपर्ने रहेछ, केही छैन, तपाईँले यहाँ वाई हुनुपर्ने रहेछ, प्लस थ्री भीबाट डब्लुएक्स वाई हुनु पर्यो, भनेपछि वाई जेड ए हुनु पर्यो, अब यहाँ के हुनु पर्यो होला ल भन्नु त, वाइजेडए भनेपछि अब के हुनु पर्यो, तिन थप्यो होइन, भनेपछि हेर्नु यो एबाट कति थप्नु पर्यो, चार थप्नु पर्यो, एबाट बिसिडिई हुनु पर्यो, ई एफ जी यस्तो है, अल्फाबेटले पनि कहिले कहिले अलिकति घुमाउँछ है, हेर्नुहोस् है, हेर्नुहोस् ओबाट सुरुको त तिनवटा सिरियल छ, त्यसमा केही प्रब्लमै हुँदैन, बाँकी प्रब्लम कहाँ आउँछ, कहाँबाट सुरु गर्ने भनेर, अब यमबाट यहाँ यहाँ हेर्नुहोस् यमएनओ थियो होइन, यमएनओ ओबाट पी भयो एक बढ्यो, त्यसपछि पीबाट त सिरियलै जान्छ, पिक्युआर प्रब्लम भएन, आरबाट यसटी दुई बढ्यो नि त, आर पछि यसटी दुई बढ्यो, यसटी दुई बढ्यो, यसटी दुई बढ्यो, अब यसमा टी पछि युभीमा गयो, भीबाट तिन बढ्यो, तिन बढ्नु पर्यो, भी डब्लुएक्स वाई हुनु पर्यो, तिन बढ्यो वाई भयो, वाई जेड पछि फेरि एमै सुरु हुन्छ, ए पछि अब चार बढ्नु पर्यो, बिसिडिई हुनु पर्यो नि त, त्यही भएर ईमा पुग्यो, अब ई पछि यफ जी त आफै आइहाल्छ, ई पछि यफ जी त आफै आइहाल्छ नि, ठिक छ, ठिक छ, क्वेसन अलिकति युनिक छ, सुरुमा हामीले यहाँ जेड लेखाएको थियौँ, खासमा जेडमा अलिक नमिल्ने रहेछ, त्यही भएर मैले क्वेसन सच्याएँ, क्वेसन सच्याउँदाखेरि यहाँ वाई जेड ए आउने रहेछ, वाई जेड ए ठ्याक्क क्वेसन मिल्यो, अब यसको लागि तपाईँहरूले एबिसिडी एबिसिडीहरूको राम्रोसँग याद हुनु पर्यो, अब सर एबिसिडी याद गर्नुपर्छ, एबिसिडी याद गर्नुपर्छ हामीले सर भनेर भन्नु होला, तर एबिसिडी तपाईँहरूले काम लाग्छ, एबिसिडी फेरि काम लाग्छ, एबिसिडी याद गर्नुहोस्, यसरी याद गर्नुहोस् ल, बरु ए कति नम्बरमा छ त्यो पनि याद गर्नुहोस्, बी कति नम्बरमा छ, सी कति नम्बरमा छ, डी कति नम्बरमा छ, हो यो कुन कुन कति नम्बरमा छ सबै याद गर्नुहोस्, यो तपाईँहरूलाई, यो तपाईँहरूलाई एकदमै फाइदा दिन्छ है, यो ए कति नम्बरमा, बी कति, बी भने टू, कसैले तपाईँलाई यस भन्छ, यस कति नम्बरमा हो, नाइन्टिन याद हुनु पर्यो, वाई कति नम्बरको, पच्चिस याद हुनु पर्यो, यसरी है त, यो याद भयो भने धेरै फाइदा हुन्छ है, यो तपाईँले एक्स्ट्रा कुरा भनिरहेको, एक्स्ट्रा कुरा यो पछि पनि थाहा आउँछ, पछि पनि कुरा हामी पढौँ ल, आजलाई यति नै गरौँ हुन्छ, थ्याङ्क यू सबैजना मजाले बसेर पढ्नुभयो है, थ्याङ्क यू एभ्रीबडी, आजलाई